Hey guys, hello and welcome back to my another vlog. र आजको दिन सुरु भइसकेको छ। म आज अलिक ढिलो उठेँ कारण हिजो 3 बजे जाति दिन छोमुलाई चाहिँ मामहरू खुवाउने। त्यो चाहिँ किन भन्दा छोमु हिजो छिटो सुतेर 3 बजे उठ्यो। सो र चाहिँ कुरा नहुनु थियो त्यो भइसकेको छ। हाम्रो छोमुलाई नि मार्गीले भेटेर होइन ज्वरो हिजो राति दिन सुरु भइसकेको छ र पर्सि स्कुल के हुन्छ कसो हुन्छ है त्यही टेन्सन छ। र आज चाहिँ हामी छोमुलाई क्लिनिक लान्छौँ होला। अघि फोन गरेको थियो आगे नै। सो क्लिनिक लगेपछि चाहिँ विल सो यु गाइज र के कसो हुनेछ आई अपडेट यु गाइज है। फिलहाल चाहिँ मैले छोमुलाई दबाईहरू दिइसकेको छु गाइज र माम त खानु मानेन 2 चम्ची खाएको थियो। सो अहिले चाहिँ 2 चम्ची माम खाएर दबाई बुढी नि दुख्दैछ भन्दैछ। सो बुढी दुख्ने दबाई नदुख्ने दबाई ज्वरोको दबाई दिएर चाहिँ केसेस मजाले बाँधेर लुगा चाहिँ अलिक चिसो लगाइदिइरहेको छु सो द्याट गर्मी नहोस् जिउलाई। किनभने डक्टरले भन्नुहुन्छ नि जति गर्मी राख्यो त्यति ज्वरो चाहिँ बढ्छ भनेर चाहिँ। सो अलिकति हल्का लुगा लगाएर राखिरहेको छु। बिचरा अहिले चाहिँ अलिक सन्चो भयो। कसले लगाइदिँदैछ कोक र काप्सी छोमुलाई? छोमु र पासङको एउटै रहेछ है घाँटीमा है। कसले झुन्डाइदिएको त्यो भन्न त? छोमु र पासङलाई कसले लगाइदिएको घाँटीमा नेक्लेस? कसले भन्दैन त? कसले लगाइदिएको पासङ र छोमुलाई त्यो? लु जाऊ पासङसँग म नहुनु भनेको। पानी छैन त अन्त र गाइस म पनि खाना खाइसकेँ होइन। र छोमुलाई पनि चिया र माम दिएँ। बिमार हुँदा खाना नरुच्दा चाहिँ गाइस नुनको चिया र माम चाहिँ एकदम बेस्ट हो है। सबैजना ठुलो सानो म पनि पहिला त्यस्तै गर्थेँ कि र छोमुलाई पनि त्यस्तै गरिदिन्थेँ। बानी लागेको छ उसलाई पनि केही नरुच्दा नुनको चिया र माम दिन्छु मजाले खान्छ। र थ्याङ्कफुल्ली उसले पनि खायो 2 बुटुको खायो। दबाई दिएको छु अलिक रिलिफ भएछ खेल्दैछ तल। म चाहिँ यहाँ ओछ्यान उठाउन आएको छु गाइस। सो स्टे ट्युन। म चाहिँ गाइस अनलाइनको सामानै आएन। आज त आउनु पर्ने आउट फर डेलिभरी लेखेको छ भनेर सोच्दै थिएँ कि अघि छोडिदिइरहेको रहेछ होइन। सो या आइ एम ह्याप्पी। के भयो पुग्यो? Oh my god, you look at him. Medium one. Tshomo. For me and yo चाहिँ हो छोमुको ड्याडको हो यो चाहिँ छोमुको ड्याडको के छोमुको दामी नि छोमुको ड्याडको सुज। एचएनएम त मन पर्दैन भन्दै थियो कि उसलाई तर होइन मैले जुत्ता चाहिँ मन द्याट इज गुड छोमु। अब पापालाई देखाउनु जानु। स्टाइल त यस्तै हो कि तर बित्तिकै देखेन मिडियममा मनपर्छ रहेछ। हामीलाई चाहिँ फोनमा ठुलो अनुहार देख्ने बानी भइसक्यो गाइस। यसमा चाहिँ सानो देख्दा चाहिँ त्यस्तो सेटिस्फाई हुँदैन हो। तर भए पनि आज चाहिँ म ट्राई गर्छु। म चाहिँ ब्लग बनाएको होइन आजको ब्लग बनाएको होइन त्यहाँ भिडियो मात्रै गरिहेरेको। योभन्दा अगाडि पनि गरेको थिएँ कि तर त्यस्तो राम्रो मतलब मलाई त्यस्तो पारा आएन हो। सो आजदेखि चाहिँ अब आगोलाई दिनुपर्छ। के हाल्नु त? अर्को कलर पनि थियो कि त त्यसमा चाहिँ मैला देख्ने थियो नि त। अर्को बेच कलर थियो। त्यसै हो के हुँदैन थियो।
दामी दामी त्यही त है हात हालेर बनाउनु पर्छ त्यो के हालेर यो चाहिँ के हो भन्नुहोस् त गाइस यो चाहिँ वालनट हो वालनट तपाईँहरूले बिलिभ गर्नुहुन्छ कि हुँदैन तर यो वालनट हो कस्तो खालको वालनट हो देख्यो छोमुलाई दिनु पर्यो यो चाहिँ हामीलाई अफिसमा दिएको म्याडमले र गाइस मेरो चाहिँ सामान आइसक्यो मैले तपाईँलाई देखाइसकेँ र आगेलाई चाहिँ जुत्ता मन पर्यो अरे किनभने आगेले H&M को लुगाहरू चाहिँ मलाई नकिन भन्छ नि त तर जुत्ता चाहिँ मलाई राम्रो लागेर किनेको थिएँ सो मलाई मन परेछ झन् ढुक्कै भयो सरलाई मन परेछ है हे गाइस आज चाहिँ मेरो काम थिएन सो अलिक छिटो नआउनु पाएँ टाइम कारण हिजो छुट्टी थियो नि त त्यही कारण छिटो नआउनु पाएँ आज चाहिँ ठिकै भयो नभए त मेरो जहिले राति मात्रै हुन्छ नआउनु र रोशन आइसकेको छ आमालाई हेर्नु म नुहाउँदै थिएँ सो रोशन चाहिँ अघि आयो भन्दैछ आगेले सो अब चाहिँ म तल जाने छु है गाइस अब छिपु ला अहिले चाहिँ सानो अरे अघि चाहिँ काखमा खेल्लाको अरे गफ चाहिँ नदिएन अघि चाहिँ काखमा खेलाएको भने दिना यो दाजु चिन्यो यो दाजुले चाहिँ तिमीलाई भन्दैछ काखमा खेलाएको अरे दिना यो छिपु दाजु हेर अनुहार राम्ररी हेरिहाल आमा फेरि उसको जुत्ताहरू सबै देखाइदिनु पर्छ नि आमा यहाँ हेर्नु छोमु ल हामी कहाँ गएको यहाँ आमा हेर्नु दाजु भाउजूहरू आइरहेको छ हामी चाहिँ हस्पिटल गएको अब छोमु ल जुत्ता अब डक्टर देखाएर जाती हुन्छ है छोमुला अब हामी चाहिँ छोमुको डक्टरको देखाउन आँटेको छोमुलाई खोकेको भन्नुपर्दा चाहिँ हामी क्लिनिक पुगेर नै आइसक्यौँ र घरमा चाहिँ पाहुनाहरू छ पाहुनाहरू चाहिँ को भन्दा चाहिँ जेठी फुपूहरू दाजु भाउजूहरू आमालाई हेर्न आउनु भएको छ सो अब चाहिँ छेउ एकदम खोकेको छ सुतिसक्यो सो म सुताउनु जान्छु बिचरा अघि पनि सुतेको थियो खोकीले उठेर हो सो त्यही हो गाइस अब पुरा बिमार भइरहेको छ भोलि स्कुल पनि एब्सेन्ट के गर्नु है भाइरल भएछ डाक्टर छेत्रीकोमा गइकन आएँ हो अन्सी बेबी what are you eating ठिकै छौ अन्सी यहाँ हेर त बहिनी अन्सी खै पापा खै बाबा खै कहाँ गयो बाबा आमा बाबा खै यहाँ मोटु पत्तु यहाँ कार्टुन हेर्दैछ सानो सानो छिप्पेको नानीहरू ल अब हाम्रो आमालाई हेर्ने पाहुनाहरू गयो ला के भयो रे खाना एउटा मात्रै हजार बाय बाय ल बाय बाय मन्दिर जानु नि गाडी लिएर बाय बाय